आजको भिडियो चाहिँ हाम्रो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ विथ C++ कोर्सको फर्स्ट भिडियो हो र म यो भिडियोबाट पढाउन थाल्छु। सो हाम्रो अब हामी सुरुमा चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको टपिक्सहरुमा जाँदैनौँ। हामी सुरुमा चाहिँ पहिला C++ को बेसिक कन्सेप्ट बेसिक कुराहरू पढ्छौँ। धेरै जसो कुरा त C र C++ को सिमिलर नै हुन्छ। अब कुनै कुराहरू चाहिँ अलिकति फरक छ, सिन्ट्याक्स अलिकति फरक छ कति कुराहरूको। C++ मा अलिकति नयाँ फिचर्सहरू छ, कति कुरा अलि सजिलो छ C भन्दाखेरि। सो हामी पहिला चाहिँ त्यो टपिकहरू पढ्छौँ। यसकोमा 5-6 वटा भिडियो चाहिँ C++ को बेसिक्समा हुन्छ। त्यसपछि बल्ल हामी OOP को टपिकहरुमा जान्छौँ है त। र अब यो भिडियोमा चाहिँ हामी के पढ्छौँ त भन्दाखेरि 4 वटा टपिक पढ्छौँ। सुरुमा एउटा सिम्पल C++ प्रोग्रामको हेर्छौँ, त्यसको स्ट्रक्चर हेर्छौँ। त्यसपछि C in र C out भनेको के हो भनेर पढ्छौँ। त्यसपछि डेटा टाइप्स इन C++ र टाइप कन्भर्जन के कसरी हुन्छ भनेर त्यसको बारेमा पढ्छौँ। ल अब सुरु गर्दाखेरि यो चाहिँ एउटा सिम्पल C++ प्रोग्राम हो र हेर्दाखेरि C जस्तो सिमिलर नै छ, सिमिलर नै हुन्छ, C जस्तो नै हुन्छ। हाम्रो सुरुमा अब इन्क्लुड आइओ स्ट्रिम भनेर छ, यसमा अब इन्क्लुड जे पनि गर्नु मिल्छ। यसको C जस्तै टन्नै लाइब्रेरीहरू हुन्छ। अब हामी C मा चाहिँ सधैँ गर्ने भनेको stdio भनेर गर्थ्यौँ भने यहाँ चाहिँ अब इन्क्लुड आइओ स्ट्रिम भनेर छ। आइओ स्ट्रिम भनेको चाहिँ इनपुट आउटपुट स्ट्रिम हो। अब त्यसमा C मा stdio ले जे काम गर्छ यसले त्यही नै काम गर्छ। अनि यसले के गर्छ भन्दा त्यो इनपुट आउटपुटलाई इनेबल गरिदिन्छ। अनि त्यसपछि हामीले अब नेमस्पेस डिक्लेरेसन भनेर युजिङ नेमस्पेस एसटीडी लेखेको छौँ। यो चाहिँ C मा हुन्थेन, यो चाहिँ नयाँ हो। यसको बारेमा चाहिँ म नेमस्पेस भनेको एउटा छुट्टै टपिक हो, म नेक्स्ट भिडियोमा यसको बारेमा डिटेलमै भन्छु। र त्यसपछि हाम्रो मेन फंक्सन छ र अब मेन फंक्सन भित्र C मा जे हुन्छ त्यस्तै हुन्छ। अब भित्र चाहिँ अब हाम्रो कति कुराको चाहिँ फरक हुन्छ यहाँ देखिसक्नुभयो। जस्तै अब हामी हेलो वर्ल्ड प्रिन्ट गर्ने प्रोग्राम हो यो, र हामीले यसमा काउट एन्डएल युज गरेको छौँ। यो नयाँ अपरेटर छ हैन। सो हामीले C मा चाहिँ प्रिन्ट एफहरु लेख्थ्यौँ हैन, यहाँ चाहिँ अलिकति फरक छ। र हामी सुरुमा नै अब यो सबभन्दा धेरै युज हुने भएकोले सुरुमा नै हामी यो काउट भनेको के हो, सी इन भनेको के हो भनेर पढ्छौँ। अब सी इन र सी आउट भनेको चाहिँ C मा हामीले स्क्यानएफ र प्रिन्ट एफ भनेको जस्तै नै हो। त्यसमा सिन्ट्याक्स फरक छ र अलिकति सजिलो बनाइदिएको छ C++ मा। अब जस्तै अब मैले अब C मा एउटा नम्बर रिड गरेर डिस्प्ले गर्न थियो भने के गर्नु पर्थ्यो? मैले पहिला अब भेरिएबल डिक्लेयर गर्थे, त्यसपछि मैले स्क्यानएफ भनेर फर्मेट स्पेसिफायर दिन्थे, यो कुन डेटा टाइप हो भनेर। अनि त्यसपछि मैले एम्परसेन्ड अपरेटर र त्यो भेरिएबलको नाम हाल्थे। अनि त्यसपछि के गर्थे भन्दा प्रिन्ट एफ लेख्थे, अनि फेरि भित्र स्टेटमेन्ट लेख्थे, अनि त्यहाँ फेरि फर्मेट स्पेसिफायर दिन्थे, अनि नम भनेर लेख्थे। अब C++ मा चाहिँ अलिकति सजिलो छ, अलिकति सिम्पल छ। सुरुमा त हामीले C जसरी नै भेरिएबल डिक्लेयर गर्छौँ। अनि त्यसपछि स्क्यानएफको सट्टा चाहिँ हाम्रो C in भन्ने हुन्छ। स्क्यानएफको सट्टा C in भन्ने हुन्छ र हामी सिधै C in लेख्छौँ अनि नम लेख्छौँ। यहाँ भित्र एउटा अपरेटर हुन्छ। हामीले यो फर्मेट स्पेसिफायर लेख्न पर्दैन, एम्परसेन्ड अपरेटर पनि पर्दैन, र C out पनि त्यसरी नै प्रिन्ट एफ को सट्टा C out हुन्छ र त्यसरी नै गर्छ। र अब यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि C in अब हामीले इनपुट लिँदाखेरि चाहिँ C in किवर्ड युज गर्छौँ र त्यसपछि हाम्रो यो अपरेटर छ। यो अपरेटर चाहिँ यहाँ दुई खालको हुन्छ। के हुन्छ त भन्दा हाम्रो इन्जर्सन अपरेटर र एक्सट्र्याक्सन अपरेटर भनेर हुन्छ। इन्जर्सन अपरेटर भनेको चाहिँ ग्रेटर देन एरो दुईटा छ भने त्यसलाई इन्जर्सन अपरेटर भन्छ। त्यो चाहिँ इन्जर्सन भनेको भ्याल्यु इन्जर्ट भइरहेको छ, भ्याल्यु इन्जर्ट भइरहेको छ भनेर जनाउँछ। त्यस चाहिँ हामीले C in मा युज गर्छौँ कुनै भ्याल्यु रिड गर्दाखेरि। र अर्को छ हाम्रो एक्सट्र्याक्सन अपरेटर, यसले चाहिँ भ्याल्यु निकालेर कन्सोललाई प्रिन्ट गर्छ। सो यो चाहिँ हाम्रो C out मा युज हुन्छ। अब यहाँ मैले नम्बर इज भनेर यहाँ सुरुमा C out लेखेको छु, त्यसपछि यो लेखेको छु, अनि फेरि मैले यो दिएको छु र हाम्रो नम भनेर दिएको छु। यो दुईटा स्टेटमेन्टले काम एउटै गर्छ C र C++ मा। सो स्क्यानएफ र प्रिन्ट एफ भनेको अरु के यो C in र C out भनेको अरु केही हैन, स्क्यानएफ र प्रिन्ट एफ को C++ को सिन्ट्याक्स हो। र यसपछि हामी एउटा प्रोग्राम हेरौँ जुनमा चाहिँ मैले अब दुईटा नम्बर इनपुट लिएर सम डिस्प्ले गरेको छु। र यहाँ चाहिँ म के गरेको छु त अहिलेको जस्तै अब एउटा यो बेसिक स्ट्रक्चर भयो हैन। अनि अब यहाँ भित्र मैले अब यो नम्बर डिक्लेयर गरेको छु। अनि अब C out इन्टर टु नम्बर्स भनेको प्रिन्ट एफ इन्टर टु नम्बर्स लेखेको जस्तै हो। अनि त्यसपछि मैले अब यहाँ के गरेको छु भन्दाखेरि C in त्यसपछि मैले के गरेको छु त भन्दा C in एउटा दुईटा मैले इनपुट लिएको छु, C in num1 र num2 भनेर मैले यहाँ दुईचोटि दिएको छु। अब यो चाहिँ केसको इक्विभ्यालेन्ट हो त भन्दा मैले C मा स्क्यानएफ %d दुईचोटि दिएर यो दुईटा भेरिएबल रिड गरेको, यो र यो C++ मा यसको इक्विभ्यालेन्ट यो हो। सो मैले अब दुईटा तीनटा गर्न मन लाग्छ भने फेरि मैले अर्को इन्जर्सन अपरेटर दिएर num3 लेख्छु, फेरि अर्को मन छ भने फेरि अर्को दिएर त्यसरी नै गर्न मिल्छ। सो
त्यो चाहिँ त्यसरी नै हुन्छ। अनि त्यसपछि सम भनेको जसरी हामीले पहिला जसरी गर्थ्यौँ त्यो त्यस्तै हुन्छ। अनि सी आउटमा हामीले फेरि त्यही एक्सट्र्याक्सन अपरेटर युज गरेको छौँ, द सम इज भनेर फेरि एक्सट्र्याक्सन अपरेटर युज गरेको छौँ, अनि त्यसपछि सम डिस्प्ले गरेको छौँ। अनि अब यो एन्ड एल भनेर छ होइन। अब यो एन्ड एल भनेको चाहिँ के हो त भन्दा एन्ड एल भनेको एन्ड लाइन भन्न खोजेको। यसको काम चाहिँ के हो त भन्दा हामीले अहिले त्यो आउटपुट भइरहेको लाइन त्यसलाई एन्ड गर्दै भनेको हो। अब मैले यसपछि अरू केही कुरा डिस्प्ले गरेँ भने, यहाँ मैले केही लेखेर डिस्प्ले गरेँ भने त्यो चाहिँ अर्को लाइनबाट स्टार्ट हुन्छ। सो यो चाहिँ सीमा हामीले \n भनेर दिन्थ्यौँ नयाँ न्यू लाइन स्टार्ट गर्नलाई। यसको काम चाहिँ त्यही नै हो। र यसरी नै हामीले अब सिम्पल प्रोग्रामहरू सीबाट C++मा लेख्न सकिन्छ। सी इन र सी आउटको कुरा थाहा पाएपछि यसको चाहिँ यति नै हो। र अब हामी नेक्स्ट टपिकमा जाऊँ। र अब हाम्रो नेक्स्ट टपिक छ डेटा टाइप्स इन C++। सो यहाँ चाहिँ अब सीको जस्तै नै हुन्छ, तिनवटा टाइप्स हुन्छ, बेसिक, डिराइभ र युजर डिफाइन्ड। बेसिकमा पढ्ने भनेको चाहिँ इन्टिजर, फ्लोट, डबल, क्यारेक्टर त्यही नै हो। र त्यसको मोडिफायरहरू हुन्छ लङ इन्टिजर, सर्ट इन्टिजर, साइन्ड, अनसाइन्ड, त्यो सेम सीकै हुन्छ है। त्यसपछि डिराइभ भनेर हुन्छ एरे र पोइन्टर, त्यो नि सीकै नै हुन्छ, सेम नै हुन्छ। र युजर डिफाइन्डमा चाहिँ एउटा नयाँ हुन्छ। सो स्ट्रक्ट, युनियन र इनम चाहिँ हाम्रो सीमै हुन्थ्यो भने क्लास भनेर नयाँ छ। र अब क्लास भनेको चाहिँ अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको एउटा मेन पिलर जस्तै नै हो। हामीले अब क्लास र अब्जेक्टको धेरै कुरा गर्छौँ ओपीको सुरु भएदेखि। सो यसको बारेमा चाहिँ हामी मेन ओपीको क्लास एन्ड अब्जेक्ट भन्ने च्याप्टर सुरु भएपछि त्यसमै डिटेलमा कुरा गर्छौँ। सो डेटा टाइप चाहिँ यति नै हो। र अब हामी टाइप कन्भर्जनको बारेमा हेर्छौँ। टाइप कन्भर्जन चाहिँ C++मा सीमा जस्तै दुई टाइपको हुन्छ, इम्प्लिसिट कन्भर्जन र एक्सप्लिसिट कन्भर्जन भनेर हुन्छ। यसलाई सिम्पल वेले हेर्ने हो भने इम्प्लिसिट कन्भर्जन भन्नेलाई चाहिँ अटोमेटिक कन्भर्जन भनिन्छ र एक्सप्लिसिटलाई चाहिँ म्यानुअल भनेर बुझ्दा हुन्छ। र अब यो भनेको चाहिँ के हो र यो चाहिँ कसरी काम गर्छ भनेर म प्रोग्राम लेखेर देखाउँछु। ल अब मैले यहाँ VS कोड खोलेको छु। र अब सीमा जुन कम्पाइलर युज गर्नुहुन्छ, सी जुनमा लेख्नुहुन्छ जसरी गर्नुहुन्छ त्यसरी नै गर्दा हुन्छ C++। एउटा फरक के हुन्छ भन्दा हामीले अब C++को लागि फाइल बनाउँदाखेरि .cpp भनेर बनाउनु पर्छ। मैले यहाँ अब फाइल .cpp भनेर बनाउँछु। र अब हामी प्रोग्राम लेखौँ है त, इन्क्लुड आइओस्ट्रिम using namespace। ल अब म एउटा इक्जाम्पल देखाउँछु इम्प्लिसिट कन्भर्जनको। अब मसँग एउटा इन्टिजर a इक्वल्स टु 5 छ, 5.55 छ। अब मैले यसको सम निकालेर डिस्प्ले गर्छु। ए यहाँ मिस्टेक भयो। र अब यहाँ के छ त भन्दाखेरि मैले एउटा इन्टिजर लिएको छु र एउटा फ्लोट लिएको छु है त। अब मैले अब इन्टिजर र फ्लोट एड गर्दाखेरि त रिजल्ट केसमा आउने भन्ने हुन्छ। सो अब त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि कम्पाइलरले अटोमेटिकली कन्भर्ट गरिदिन्छ एउटा भेरिएबललाई, दुवैले कन्भर्ट गरेर एउटै बनाइदिन्छ। अब कन्भर्ट चाहिँ कुन अब यसमा चाहिँ के हुन्छ हेरौँ है त। 5 + 5 एउटा इन्टिजर र फ्लोट एड गरेको छु, यसमा के रिजल्ट आउँछ हेरौँ। हाम्रो रिजल्ट चाहिँ 10.55 आएको छ भनेपछि हाम्रो रिजल्ट चाहिँ फ्लोटमा आएको छ। अब यहाँ के भयो त भन्दा मैले एड गर्दाखेरि कम्पाइलरले अटोमेटिक इन्टिजरलाई नि फ्लोटमा कन्भर्ट गरिदियो अनि बल्ल एड गर्यो, किनकि डिफ्रेन्ट टाइपकोमा अपरेसन गर्न मिल्दैन। सो यहाँ कम्पाइलरले के गरिदियो त भन्दा यो एलाई 5.00 बनाइदियो, अनि त्यसपछि एफ फ्लोटमै थियो, अनि त्यसपछि रिजल्ट निकालेर लेखिदियो। अब यो चाहिँ कसरी कुन अर्डरमा हुन्छ भन्दाखेरि यो ऱ्यान्डमली हुने चाहिँ होइन। अब यहाँ मेरो इन्टिजर र फ्लोट छ भने अब के हुन्छ त भन्दा लोवर अर्डर भेरिएबल सधैँ हायर अर्डर भेरिएबलमा कन्भर्ट हुन्छ र त्यसको चाहिँ एउटा अर्डर हुन्छ। त्यो अर्डर चाहिँ म देखाउँछु भन्दै त। सो हाम्रो अटोमेटिक कन्भर्सनमा चाहिँ के हुन्छ त भन्दा यो अर्डर अफ डेटा टाइप्स भनेर एउटा टेबल छ। यहाँ लोएस्टमा चाहिँ हाम्रो क्यारेक्टर छ भने हाम्रो हाइएस्टमा लङ डबल भनेर छ। र अब यो चाहिँ हाइएस्ट टु लोएस्टको अर्डरमा देखाएको छ। अब जस्तै मैले के गरेँ त भन्दा मैले इन्टिजर प्लस फ्लोट गरेँ होइन। फ्लोट हायर अर्डरमा थियो, त्यसैले मेरो इन्टिजर अहिले फ्लोटमा कन्भर्ट भयो। जस्तै अब मैले अब क्यारेक्टर र इन्टिजर एड गरेँ भने मेरो क्यारेक्टर इन्टिजरमा कन्भर्ट हुन्छ। हेरौँ है त त्यो के हुन्छ। म यसलाई कमेन्ट गरिदिन्छु। इन्टिजर इक्वल्स टु 1 लिउँ। अनि अब म क्यारेक्टर
ch इक्वल्स टु a नै लेखिन्छ b लेखिन्छ। अब मैले माथि जस्तै नै सम भनेर निकाल्न खोज्छु के हुन्छ। अब यहाँ के हुनुपर्ने हो त भन्दाखेरि हाम्रो अर्डर के थियो त इन्टिजर हायर अर्डर थियो हैन क्यारेक्टर भन्दा। अब यहाँ त्यसैले के हुनु पर्यो त मेरो क्यारेक्टर चाहिँ इन्टिजरमा कन्भर्ट हुनु पर्यो र क्यारेक्टर इन्टिजरमा कन्भर्ट हुँदाखेरि के हुन्छ त भन्दा सधैँ त्यसको आस्की कोडमा कन्भर्ट हुन्छ है। सधैँ त्यसको आस्की कोडमा कन्भर्ट हुन्छ। अब भनेपछि हाम्रो b को आस्की कोड यो स्मल b को आस्की कोड कति छ त भन्दा अब मैले टेबल खोलिरहेको छु। स्मल b को आस्की कोड 98 छ हैन। अब हाम्रो यहाँ कति आउनु पर्छ त भन्दा 98 + 1 99 रिजल्ट आउनु पर्छ। आउँछ कि आउँदैन हेरौँ। हो 99 नै आएको छ। सो यहाँ पनि इम्प्लिसिट कन्भर्जनको अर्को एक्जाम्पल हो। यही अर्डर अनुसार मैले अब तपाईहरुले यही अर्डर अनुसार हेर्दै गर्न सक्नुहुन्छ र इम्प्लिसिट कन्भर्जनको कुरा यति नै हो। यो सी जस्तै नै हो, यसमा नयाँ कुरा चाहिँ छैन। र अब चाहिँ म यसलाई कमेन्ट गर्छु र म अब एक्सप्लिसिट कन्भर्जनको बारेमा हेर्छु। अब एक्सप्लिसिट कन्भर्जन भनेको चाहिँ एक्सप्लिसिट कन्भर्जन भनेको चाहिँ अब हामीले आफैले प्रोग्राममा स्पेसिफाई गरेर कन्भर्ट गरेकोले एक्सप्लिसिट कन्भर्जन भन्छ। त्यो हामीले सीमा नै गरेको थियौँ। कसरी गर्थ्यौँ त पहिला यसरी गर्थ्यौँ होला। जस्तै अब मसँग इन्टिजर मसँग फ्लोट नम्बर छ अरे, एउटा फ्लोटिङ पोइन्ट छ अरे, फ्लोट f इक्वल्स टु 6.78 भन्ने छ अरे। अब मैले यो एक्सप्लिसिट कन्भर्जन चाहिँ दुई तरिकाले गर्न मिल्छ। म सुरुमा फर्स्ट तरिका देखाउँछु। जस्तै अब मैले इन्टिजर b भन्ने बनाएँ। मैले अब f लाई इन्टिजरमा कन्भर्ट गरेर b मा स्टोर गर्न छ भने मैले के गर्छु त भन्दा b इक्वल्स टु सिम्पली int f भनेर लेखिदिन्छु है। यसलाई चाहिँ अर्को तरिकाले पनि लेख्न मिल्छ। मैले ब्र्याकेट int लाई ब्र्याकेटमा राखेर f लेखिदिन पनि मिल्छ। अब मैले cout b गरे भने के आउनु पर्ने हो त, यसलाई इन्टिजरमा कन्भर्ट गरेर आउँछ। यहाँ b भएछ 6 आउँछ। सो यो हाम्रो के हुन्छ भन्दा यो इन्टिजरमा कन्भर्ट भयो र राउन्ड अफ चाहिँ हुँदैन है। यो हामीले कन्भर्सन गर्दाखेरि सधैँ बेसको बेस भ्याल्यु देखाउँछ है, राउन्ड अफ चाहिँ हुँदैन। सो यो चाहिँ हाम्रो एक्सप्लिसिट कन्भर्जन म्यानुअली कन्भर्ट गरेको हो। यो अब मैले यसलाई अरूमा कन्भर्ट गर्न थियो भने इन्टिजरको सट्टा जेसमा कन्भर्ट गर्ने हो त्यसमै लेख्नु पर्थ्यो। यो चाहिँ एउटा तरिका भयो। र अर्को तरिका चाहिँ के छ त भन्दा अर्को तरिका चाहिँ हाम्रो कास्टिङ अपरेटर भन्ने हुन्छ है। कास्टिङ अपरेटर भन्ने हुन्छ, यो चाहिँ सीमा हुन्थ्यो नि, यो चाहिँ C++ को नयाँ हो। र यो चाहिँ चारवटा हुन्छ है। एउटा स्ट्याटिक भन्ने हुन्छ, एउटा स्ट्याटिक कास्ट अपरेटर भन्ने हुन्छ, अर्को डाइनामिक भन्ने हुन्छ, अर्को रिइन्टरप्रेट भन्ने हुन्छ र अर्को कन्स्ट भन्ने हुन्छ है। हामीलाई अहिले चाहिने भनेको चाहिँ स्ट्याटिक मात्र हो। स्ट्याटिकले हामीले नर्मल कन्भर्जनहरू गर्न मिल्छ र यो तीनटा चाहिँ पछि स्पेशल केसेसहरुमा आउँछ। ओओपी सुरु भएपछि त्यसमा कुरा गरौँला। र अब स्ट्याटिकको चाहिँ कसरी काम गर्छ हेरौँ है त। मैले एउटा अब क्यारेक्टर लिन्छु, ch इक्वल्स टु b भनेर लिएँ है। र अब मैले यसलाई इन्टिजरमा कन्भर्ट गरेर एउटा b भन्ने भेरिएबलमा स्टोर गर्छु। अब यसको सिन्ट्याक्स चाहिँ के हुन्छ त भन्दा मैले के लेख्नु पर्छ भन्दा पहिला स्ट्याटिक भनेर लेख्छु, अन्डरस्कोर दिन्छु, कास्ट लेख्छु, अनि अब लेस देन सिम्बल लेख्छु र ग्रेटर देन सिम्बल लेख्छु र यसको बीचमा केमा कन्भर्ट गर्ने हो भनेर मैले स्पेसिफाई गर्नुपर्छ। मैले अहिले इन्टिजरमा गर्न खोजेको छु, सो मैले यहाँ इन्टिजर int भनेर लेख्छु। अनि अब त्यो क्यारेक्टर भेरिएबललाई मैले यहाँ ब्र्याकेट दिएर लेख्छु। अब मैले cout b गर्ने हो भने मैले के आउनुपर्छ त भन्दा यसको b को आस्की कोड आउनुपर्छ। अघि हामीले आस्की कोड हेरेको थियौँ, कति छ त 98 छ। 98 नै आउँछ होला। 98 नै आयो। सो यसरी नै मिल्छ। यसलाई चाहिँ हामीले अब कास्टिङ अपरेटरले गरेको भनेर भन्छौँ। मैले भने जस्तै अहिलेको यो 4 टाइपको हुन्छ। हामीले अहिले चाहिने स्ट्याटिक कास्ट मात्र हो। र अब यसको र यो मेथडले गरेको र यो मेथडले गरेको डिफरेन्स चाहिँ के हो त भन्दाखेरि यसमा खासै डिफरेन्स केही छैन। यसको मेन डिफरेन्स भनेको चाहिँ अब यो गर्दाखेरि चाहिँ के हुन्थ्यो त ठुल्ठुलो प्रोग्रामहरुमा यो लेख्दाखेरि चाहिँ यो टाइप कन्भर्सन कता भएको यो मिस हुन सक्थ्यो कि हेर्दा कता गर्यो भनेर थाहा हुँदैन थियो, छुट्न सक्थ्यो। सो अब हामीले यो कास्टिङ अपरेटर युज गर्दाखेरि चाहिँ यो क्लियरली देखिन्छ नि त यहाँ कन्भर्ट गरेको रहेछ भनेर। यो कन्भर्ट गरेको रहेछ भने देख्न सजिलो हुन्छ हैन। अनि यो चाहिँ अलि पुरानो मेथड नै हो।
अनि C++ आइसी चाहिँ यो युज हुन थालेको हो। सो यसले चाहिँ मोर क्लियरली देखिन्छ र हामीले अब मैले अब कुनै प्रोग्राममा ठुलो प्रोग्राममा कहाँ कन्भर्ट भएको छ भनेर हेर्न खोजेँ भने मैले सिम्पली के गर्न मिल्छ त भन्दा कन्ट्रोल एफ गरेर फाइन्ड गरेर मैले कास्ट गरेको भए कास्ट भनेर हालेको भए कहाँ कन्भर्सनहरू भएको छ भनेर मैले सजिलै भेट्न मिल्थ्यो। सो यसको मेन एडभान्टेज चाहिँ त्यही हो र मेन डिफ्रेन्स पनि त्यही हो। त्यसरी नै युज हुन्थ्यो र यति नै हो हाम्रो टाइप कन्भर्सनको बारेमा, इम्प्लिसिट र एक्सप्लिसिट, अटोमेटिक र म्यानुअल। सो आजको भिडियोलाई चाहिँ यति नै हो। सो हामीले यो भिडियोमा 4वटा टपिक पढ्यौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी नेम स्पेसेस र भेरिएबल्सको स्कोप र स्टोरेजको बारेमा कुरा गर्नेछौँ। आजको लागि यति नै।